सब्सक्राइब गर्नुहोस् टेक्निकल भ्यू च्यानललाई र बेल आइकन दबाउनुहोस् सम्पूर्ण भिडियो सबैभन्दा छिटो हेर्नको लागि। हेलो फ्रेन्ड्स, म कृष्ण घिमिरे, तपाईँले हेर्दै हुनुहुन्छ टेक्निकल भ्यू च्यानल। आजको यो भिडियोमा मैले विशेष गरी जुन भर्खर मात्र ग्रेड 11 को जुन रिजल्ट आएको छ त्यो रिजल्ट हामीले अनलाइन कसरी हेर्न सकिन्छ र त्यो रिजल्ट हेरिसकेपछि हामीले कसरी पत्ता लगाउन सकिन्छ कि हामीले कुन विषयको एक्जाम हामीले दिन सक्छौँ त्यस विषयमा मैले तपाईँलाई सम्पूर्ण कुरा बताउन गइरहेको छु। र लास्टमा मैले कसरी तपाईँले आफ्नो मोबाइल मार्फत पनि यो ग्रेड 11 को रिजल्टलाई हेर्न सक्नुहुन्छ त्यो पनि मैले बताउनेछु। सबैभन्दा पहिले टेक्निकल भ्यू च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। ल साथीहरू, टपिक सुरु गरौँ। ग्रेड 11 को रिजल्ट चेक गर्नको लागि हामीले कुनै एउटा वेब ब्राउजर खोल्नुपर्ने हुन्छ। मैले जस्तै क्रोम ब्राउजर खोल्दैछु। क्रोम ब्राउजर खोलिसकेपछि हामीले जुन एड्रेस ट्याब छ यो एड्रेस बारमा चाहिँ हामीले neb.ntc.net.np गराएर इन्टर गरिदिनुपर्ने हुन्छ। यो नेपाल टेलिकमको वेबसाइट हो जसमा चाहिँ कुनै पनि हामीले रिजल्ट हेर्न सक्छौँ। अब यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले देखाएको छ सिम्बल नम्बर अनि डेट अफ बर्थ देखाएको छ। हामीसँग सिम्बल नम्बर र डेट अफ बर्थ हुन जरुरी छ। त्यसको लागि हामीले सबैभन्दा पहिले सिम्बल नम्बर राख्छौँ यहाँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, मैले एउटा सिम्बल नम्बर यहाँ कपी गरेँ। डेट अफ बर्थ पनि राखिदिउँ यहाँ। डेट अफ बर्थ र सिम्बल नम्बर राखेपछि सबमिट गराइदिनु होला। सबमिट गराइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ नेसनल एक्जामिनेसन बोर्ड भनेर आइसकेको छ यो मार्कसिट हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सम्पूर्ण विषय जुन एक्जाम दिएका विषयहरू छन् यहाँ देखाएको छ। यहाँ हेर्न सकिन्छ सम्पूर्ण विषय देखाएको छ। यतापट्टि ग्रेड ओप्टेन भनेर देखाएको छ। यसमध्ये तपाईँले के ख्याल गर्नु होला भने यदि तपाईँको ई ग्रेड आएको छ वा डी ग्रेड आएको छ भने यसको अर्थ त्यो फेल जस्तै हो। र यदि एउटा कुनै विषयमा डी वा ई ग्रेड आएको छ भने तपाईँले यही मार्च 27 गते जुन सप्लिमेन्ट्री एक्जाम हुन्छ त्यसमा तपाईँले परीक्षा दिएर त्यो ग्रेडलाई बढाउन सक्नुहुन्छ। र यदि तपाईँको एउटाभन्दा धेरै विषयमा ई ग्रेड वा डी ग्रेड आएको छ भने त्यसलाई चाहिँ परीक्षा दिन सक्नुहुन्न। त्यसैले गर्दा यदि तपाईँको एउटा मात्रै विषयमा ई वा डी ग्रेड आएको छ भने तपाईँले मार्क 27 गते यसको परीक्षा दिन सक्नुहुन्छ। यस्तै तपाईँले अरू कुनै पनि सिम्बल नम्बर हेर्ने इच्छा छ भने तपाईँले यही तरिकाबाट फलो गरेर हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, त्यस्तै हामीले मोबाइल मार्फत पनि यो ग्रेड 11 को रिजल्टलाई हामीले चेक गर्न सक्छौँ। त्यसको लागि हामी एसएमएसमा जानुपर्ने हुन्छ। एसएमएसमा गइसकेपछि हामीले यहाँ प्लसमा क्लिक गर्ने, अब यहाँ पठाउने नम्बर लेख्नु होला 350001 अनि राइट गरिदिनु होला। अब यहाँ तपाईँले क्यापिटल लेटरमा एनइबी जुन सिम्बल नम्बर छ त्यो राखिदिनु होला अनि सेन्ड गरिदिनु होला। ल हेर्नुहोस्, आइसकेको छ यहाँ। भर्खर देखाएको छ जुन ग्रेड हाम्रो त्यसले पाएको छ त्यो सिम्बल नम्बरले डिटेल देखाएको छ। यस्तो तरिकाले तपाईँले एसएमएस मार्फत पनि आफ्नो मोबाइललाई प्रयोग गरेर ग्रेड 11 को रिजल्ट सहजै हेर्न सक्नुहुन्छ। आशा छ तपाईँलाई यो भिडियो मन परेको छ। यदि मन पराउनु भएको छ भने लाइक गर्न नबिर्सिनु होला। र यदि तपाईँ फर्स्ट टाइम यो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु होला, किनभने मैले आगामी समयमा पनि यस्तै खालका टेक्नोलोजीसित सम्बन्धित भिडियोहरू लिएर आउने गर्दछु र विभिन्न खालका न्युजहरू पनि मैले लिएर आउने गर्दछु। आजको लागि यति राख्दै तपाईँसँग बिदा चाहन्छु। धन्यवाद।